राजमार्ग तथा भित्री सडकमा यात्रा गर्दा यात्रु तथा सर्वसाधारणको ध्यान सिधै प्रचार सामग्री तथा होर्डिङ बोर्डमा पुग्ने गर्छ। झन चालकको ध्यान समेत त्यतै जाँदा त्यसले सडक दुर्घटनाको जोखिम बढाइरहेको छ। प्रचारका लागि जताततै अव्यवस्थित रूपमा राखिएका होर्डिङ बोर्डले सडक दुर्घटना बढ्दछ। मान्छेको अलिकति ध्यान चाहिँ अब त्यो होर्डिङ बोर्डमा हुन्छ, किनभने त्यसले दुर्घटना अलि बढी पनि निम्त्याउने सम्भावना हुन्छ। त्यसले भने त्यसलाई होर्डिङ बोर्डलाई अलिकति उपयुक्त ठाउँमा अलि राम्रो अलि मान्छेलाई देखिए खालको भए पनि अलि मान्छेलाई अलिकति ध्यान केन्द्रित भए पनि त्यो उपयुक्त भइहाल्यो होइन, त्यसलाई अलिकति राम्रो ठाउँमा सुरक्षित राखिदिए भए अलि उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई सर। धनगढी उपमहानगरपालिकाका मुख्य तथा शाखा सडक क्षेत्रमा रहेका विद्युतका पोल र निजी घरमाथि प्रचार सामग्री तथा होर्डिङ बोर्ड राखिएका छन्। यस्ता सामग्री कहाँ र कसरी राख्ने भन्ने कुनै मापदण्ड बनाइएको छैन, बनिएका मापदण्ड पनि लागू छैनन्। सूचना, जानकारी तथा व्यावसायिक प्रयोजनका लागि राखिएका प्रचार सामग्री तथा होर्डिङ बोर्डले दिन प्रतिदिन समस्या निम्त्याइरहेको छ। यस्तो जोखिम बढ्दा समेत होर्डिङ बोर्ड हटाउन उपमहानगरपालिकाले कुनै ध्यान नदिएको स्थानीयको गुनासो छ। होर्डिङ बोर्डहरूलाई चाहिँ अब अन्यथा भनौँ नि अब सार्वजनिक ठाउँमा त अब लगाउने कुरा पनि हो होइन, अब त्यो व्यवस्थित गर्नको लागि के व्यक्तिहरूका अब होर्डिङ बोर्डहरू पनि छन् होइन, कोही अब डिलरहरूका छन्, कुनै अब कम्पनीहरूका पनि छन् होइन, त्यसलाई कस्तो ठाउँमा राख्ने होइन, त्यो त अब नगरपालिकाको ऊ होला, नियम होला होइन। त्यो नगरपालिकाले आफूले ठेका टेन्डर आह्वान गरे आउँछ, ठेक्का दिए आउँछ होइन। अब त्यसपछि अब वाल पेन्टिङ हुन्छ, वाल पेन्टिङ छ, होर्डिङ बोर्ड छ, हरेकहरू छन् होइन, त्यसमा अब अलिकता व्यवस्थापन गर्नु पर्यो नगरपालिकाले। मापदण्ड विपरीत राखिएका यस्ता होर्डिङ बोर्डले बिजुलीका पोल तथा निजी घरहरूका छतहरू भरिएका छन्। यसरी राखिएका प्रचार सामग्री तथा होर्डिङ बोर्ड प्रचार अवधि सकिएपछि पनि नहटाउँदा बजार क्षेत्र नै कुरूप बन्दै गएको छ। तर धनगढी उपमहानगरपालिका भने सडक विस्तार गरेर 6 लेनको बनाइसकेपछि व्यवस्थित बनाउने भन्दै भाका सारिरहेको छ। हामीले चाहिँ त्यसको ट्याक्सको चाहिँ एउटा टेन्डर गर्छौँ, त्यो टेन्डर जसलाई पर्छ उहाँले चाहिँ वर्षभरिको ट्याक्स उठाउनुहुन्छ र नगरपालिकाको बुझाउनुहुन्छ। र त्यो अव्यवस्थित भएको चाहिँ व्यवस्थित गर्नलाई अब सम्बन्धित घरबेटी र चाहिँ सम्बन्धित कार्यालयसित हामीहरू समन्वय गरिरहेको छौँ। अब अहिले कस्तो भयो भने तपाईँको अहिले 6 लेन पनि बाटो बन्दै गरेको अवस्था र यता पनि अब बाटो अब चाँडै नै सुरु हुँदैछ नयाँ बाटो, त्यही कारणले गर्दाखेरि अहिले अलिकति राम्रोसँग व्यवस्थित गर्न चाहिँ हामीले सकेका छैनौँ। अब पछि जब चाहिँ यो बाटो फुल फेजमा बन्छ त्यसपछि चाहिँ यसको नियमन गर्छौँ र हामीहरूलाई व्यवस्थित पनि गर्छौँ। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी प्रदेशभरिकै एक्लो उपमहानगरपालिका हो। प्रदेशको राजधानी उपमहानगरपालिकाको अव्यवस्थाले स्मार्ट सिटी बनाउने स्थानीय सरकारको उद्घोषलाई पनि गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।